यसलाई बढी फोकस भनेको चाहिँ पूर्वाधार बाटोमा र त्यसपछि हाइड्रो पावरमा लगानी उसले चाहिँ बढी चाहिँ देखाएको छ भने समग्र रूपमा यो बजेट भनेको धेरै तरिकाबाट छितरिएको जस्तो बजेट लाग्छ। सकारात्मक कुरा हो, बजेटले धेरै चाहिँ बाटोहरू छोएको मैले अनुभव गरिरहेको छु र जति बाटो छोएको छ त्यो बाटोलाई पूर्ण रूपमा कार्यान्वयनतर्फ लैजान सक्छ सक्दैन भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। हामीको जोगीको नातातिर पनि राम्रोसित नबोलेको जस्तो लाग्यो। कृषिमा चाहिँ यसको अहिले राम्रो पक्ष देखिएको छ, अब निरन्तर कार्यान्वयन पक्ष नै यसको कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा हो। कृषि क्षेत्रलाई महत्त्व दिएछ र लुम्बिनीको हकमा भन्यो भने पर्यटन जुन गौतम बुद्ध निर्माण स्थलको लागि धेरै पर्याप्त बजेटहरू छुट्याइदिएको छ। कृषिमा, ऊर्जामा, बाटोघाटो, विकास, निर्माण, उद्योग, व्यवसायदेखि लिएर हरेक क्षेत्रलाई यसले समेटेको छ। यसले समेटेर ल्याएको बजेटले लाई कार्यान्वयन पछि कस्तो जान्छ भन्ने हामीलाई लागेको छ। यदि कार्यान्वयन हुन सक्यो भने त्यसले अब को केही दिनमा नेपाललाई एउटा बाटो रूपरेखा देखाएको छ र आगामी दिनमा यो बजेटले सबैलाई समेट्ने गर्दा विकास निर्माणका कामहरू हुन्छन् भन्ने हामीलाई लाग्यो। बजेट चाहिँ 60% चाहिँ आन्तरिक राजस्व र 40% बाहिरबाट ल्याउने कुरा गरिरहेको छ। त्यो 40% कसरी चाहिँ ल्याउन सक्छ, त्यो ल्याउन सक्दैन भने पूर्ण बजेट चाहिँ फेल हुने सम्भावना देखिन्छ। मुदिराहरूमा बढाएको छ, त्यो पनि अब राम्रै मान्नु पऱ्यो र सबैले नखाइदिएबाट अझै राम्रो हुन्थ्यो त्यो बढ्यो भनेर होइन, तर त्यो चाहिँ त्यो सही छ र अरू चाहिँ हामीहरू व्यापारीलाई चाहिँ मैले केही पनि खास चाहिँ त्यस्तो व्यापारीको लागि चाहिँ त्यस्तो देखेको छैन। राष्ट्रिय क्रिकेट स्टेडियमको लागि बनेको छ, भैरार पुतललाई तपाईँको चाहिँ मेट्रो सिटीलाई दुईजना मिलेर दुईवटा सिटीलाई मिलेर मेट्रो सिटी बनाउने भन्ने कुराले पनि हामी उत्साहित छौँ होइन। त्यसै गरी भैरारदेखि तौलियासम्मको चाहिँ त्यही फोरलाइन बनाउने भन्ने कुराले पनि हामी उत्साहित छौँ। तर विगतमा हामी के देख्ने छौँ भन्दाखेरि चाहिँ कागजमा राम्रो राम्रो तपाईँको बजेट भाषणहरू चाहिँ आइरहेको हुन्छ, त्यो कागजमा चाहिँ तपाईँको एकदम राम्रो देखिन्छ तर त्यसलाई कार्यान्वयन गर्ने पछिमा चाहिँ एकदमै सरकार ठिकलो छ। सस्तो लोकप्रियताको लागि चाहिँ यो बजेट आएको, यदि त्यो बजेट सही रूपमा आएर सही रूपमा कार्यान्वयन हुन्छ भनेदेखि चाहिँ निश्चय पनि विगतमा जुन कमी कमजोरीहरूलाई चाहिँ खेलाएर कमी कमजोरीहरूलाई सम्झाएर यदि यो बजेटलाई सही रूपमा कार्यान्वयन गर्न सक्यो भनेदेखि बजेट सम्बन्धमा राम्रो छ।